पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। अहं किल पुरानन्तं प्रजार्थो भुवि मुक्तिदम् अपूजयं न मोक्षाय मोहितो देवमायया यथा विचित्रव्यसनाद् भवद्भिर्विश्वतो भयात् मुच्येमयञ्जसैवाद्धा तथा नः साधिषु व्रत। श्रीशुक उवाच राजन्नेवं कृतप्रश्नो वसुदेवेन धीमता प्रीतस्तमाह देवर्षिर्हरिः संस्मारितो गुणैः। तो स्वाध्याय को क्रम में श्रीमद् भागवत अंतर्गत एकादश स्कंद को वसुदेव र देवर्षि नारद को संवाद द्वारा यो प्रसंग अगाडि बढिरहेको छ। वसुदेव र देवकी को आँगनमा उपस्थित भएका देवर्षि नारद को वसुदेव र देवकीले पूजा अर्चना शिष्टाचार त्यो जसरी गर्नु पर्थ्यो त्यो त्यसरी गरिसकेपछि आफ्नो भाग्यको समेत प्रशंसा गर्दै गुरु गरिमालाई अगाडि बढाउँछन्। किनकि शास्त्रले मात्र मोक्ष दिन सक्दैन। जबसम्म ती शास्त्र गुरुका मुखारविन्दबाट श्रवण गरिदैन तो तबसम्म ती शास्त्र स्वयंले पढेर रटेर मात्र कसैले पनि आत्माको अनुभूति गर्न सक्दैन, अर्थात् मोक्ष स्वरूप परमात्मालाई जान्न सक्दैन। तो वसुदेव र देवकी यद्यपि उनीहरूका हृदयमा भक्ति थियो, ज्ञान थियो, वैराग्य थियो तापनि ज्ञान गुरुबाट मात्र सुन्नुपर्छ, अर्थात् गुरुबाट नै सुनेको ज्ञानले अर्थ दिन्छ, ज्ञान उत्पत्ति गराउँछ भन्ने मान्यता उनीहरूले बुझेका थिए। अतः देवर्षि नारदको ठुलो सम्मान गरे, प्रशंसा गरे। देवर्षि नारद जस्तो गुरु प्राप्त गर्नु आफ्नो भाग्यको पनि प्रशंसा गर्दै आफ्ना जिज्ञासाहरू उपस्थापित गरे, जुन प्रसंगलाई हिजो हामीले उपस्थापित गरिसकेका छौं। हे भगवान, हाम्रो आयु अस्ताचलमा गइसकेको छ,
त अहिलेसम्म हृदयमा त्यस्तो भक्ति आएको छैन जुन भक्तिको सम्बन्ध परमात्मासँग होस्। त्यस्तो वैराग्यले वरण गरेको पनि छैन हृदयलाई जुन वैराग्यले विषयलाई दूर गरिदियोस्। त्यस्तो निश्चयात्मिका ज्ञान पनि हृदयमा प्रादुर्भाव भइसकेको छैन जसले परमात्माको विषयमा निर्णय गरिदियोस्। परन्तु आयु भने अस्ताचलमा गइसकेको छ। यही अवस्थामा हाम्रा शरीर छुटे भने हाम्रो गति के हुन्छ त यो भावना प्रकट गरेका छन्। यी भावनाहरू श्रवण गरेका देवर्षि नारद पनि आश्चर्यचकित हुनुभयो। भगवान श्रीकृष्ण जस्तो सन्तान जन्माउने, जसको उपासना जसको भजनले ठुला ठुला पापीहरू पनि संसारबाट तरे, गति प्राप्त गरे, ठुला ठुला राक्षसहरूले पनि सद्गति प्राप्त गरे, भक्त मुमुक्षु जिज्ञासुहरू त स्वाभाविक रूपमा तरे भगवान श्रीकृष्णका दिव्य अलौकिक उपदेशहरू श्रवण गरेर। त्यस्तो भगवान जस्तो सन्तति अर्थात् भगवानलाई नै गर्भमा धारण गरेर जन्माउने वसुदेव र देवकीले ज्ञान भएन, भक्ति आएन, वैराग्यले वरण गरेन भन्नु बडा आश्चर्य हो। यो के हो भनेर आँखा बन्द भए नारदका। तो यहाँ विचारधारा अगाडि बढ्दछन्। यो प्रसङ्गमा बडे बडे विद्वानहरूले चिन्तन गर्छन्। चिन्तनमा निष्कर्ष यही निक्लिन्छ कि व्यक्तिका दृष्टि हुन्छ। भित्र भावना जस्तो जागृति भएको छ त्यो दृष्टि त्यस्तै तय हुन्छ। जस्तो दृष्टि हुन्छ व्यक्तिले वस्तुको निर्णय वा निश्चय त्यस्तै गर्दछ। भगवानलाई जन्माउने वसुदेव र देवकीले हामीलाई मोक्ष कसरी प्राप्त हुन्छ भनेर सोध्नुमा कारण के थियो, हेतु के छ भन्दा भगवान श्रीकृष्णमा भगवत बुद्धि भएन, परमात्मा बुद्धि भएन। भगवत बुद्धि नभएर के बुद्धि भयो त? पुत्र बुद्धि भयो, सन्तान बुद्धि भयो। सन्ततिको रूपले भगवान श्रीकृष्णलाई हेर्नुको कारणले गर्दा मनमा भक्ति आएन, ज्ञानले वरण गर्न सकेन, वैराग्य जस्तो रत्न हृदयमा उत्पत्ति हुन सकेन भनेर यसरी यी अपूर्तिको भाव प्रकट गरे। त्यसैले सर्वप्रथम दृष्टि ठिक बनाउनु। हर व्यक्तिको दृष्टि यदि सांसारिक दृष्टि छ भने संसारबाट उत्पन्न हुने जे जस्ता गुण र दोषहरू छन् त त्यसद्वारा व्यक्ति आक्रान्तित हुन्छ। यदि भगवत बुद्धि भएको छ, आत्मा बुद्धि भएको छ भने संसारले कसैलाई पनि दुःख दिँदैन। संसारमा जे जस्ता वस्तु पद पदार्थहरू देखिन्छन् ती सबै आत्मा रूपले देखिन्छन्, भगवत रूपले देखिन्छन्, ईश्वर रूपले देखिएका हुन्छन्। त त्यसैले सर्वप्रथम दृष्टि परिमार्जन गर्नु अत्यन्त आवश्यकता छ। त यही विषयलाई स्पष्ट गर्दै वसुदेवले भन्छन्, भगवान यसभन्दा पूर्व म कश्यप ऋषिको जुन शरीरमा थिएँ, मेरी पत्नी अदिति थिइन्। यद्यपि भगवानको हामीले आराधना पनि गऱ्यौँ, दिव्य तपश्चर्या पनि गरौँ, अलौकिक सेवा पनि हामीले गऱ्यौँ। हाम्रो सेवाद्वारा प्रसन्न भएका परमात्माले हामीलाई दर्शन पनि दिए। अहम किल पुरानन्तम प्रजार्थो भुवि मुक्तिदम। पत्नीका साथमा मैले दिव्य तपश्चर्या गर्दै तपश्चर्यालाई माध्यम बनाएर परमात्माको उपासना गरेँ, पूजा पनि गरेँ, ध्यान केन्द्रित पनि भएको थियो। परन्तु त्यस्तो परब्रह्म परमात्माको मोक्ष प्रदान गर्ने परब्रह्म परमात्माको मोक्षको लागि ज्ञान प्राप्ति उद्देश्यले
मैले पूजा गरिनँ। ज्ञान प्राप्ति अर्थात् ब्रह्मविद्या प्राप्ति उद्देश्यले मुक्ति प्रदान गर्ने परब्रह्म परमात्मा, जसलाई अनन्तम भनेर बताइएको छ, विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्व तस्मात् भनेर बताइएको छ। यस्तो परब्रह्म परमात्माको पूजा त मैले गरेँ, अपूजयम। परन्तु के को लागि पूजा गरेँ? परजार्थ सन्तति प्राप्ति उद्देश्यले गरेँ। मेरो मोक्ष होस् भन्ने उद्देश्यले मैले गर्न सकिनँ। भवाटमीमा पुनः फर्केर आउन नपरोस् भन्ने उद्देश्यले मैले पूजा आराधना गरिनँ, परन्तु परजार्थ सन्ततिको लागि पुत्र प्राप्ति उद्देश्यले पूजा गरेँ। न मोक्षाय, मोक्षको लागि मैले गरेँ। मेरो हृदयमा मोक्ष कामना थिएन। तो मोक्ष कामना नहुनुमा कारण के थियो भनेर कारण देखाउँदै भन्नुहुन्छ, देव माया मोहित। यी दैवी सम्बन्धी जुन माया छन्, भगवान योगेश्वर श्री कृष्णले गीताजीमा अर्जुनलाई उपदेश गर्दै भन्नुभएको छ, दैवी हेसा गुणमयी मम माया दुरत्यया। यो जो दैवी माया छन्, यी दुरत्यया छन्, जो कोहीले परित्याग गर्न सक्दैन। मायाले जब विवेक रूपी नेत्रलाई बन्द गरिदिन्छन्, विवेक रूपी आँखालाई वा नेत्रलाई बन्द गरिदिइसकेपछि जीवहरू किंकर्तव्य विमूढ हुन्छन्। कर्तव्य के हो, अकर्तव्य के हो, धर्म र अधर्मको स्वरूप के हो, यी विषयमा किंकर्तव्य विमूढ हुन्छ। दैवी मायाद्वारा व्यामोहित भएका अर्थात् अत्यन्त मोहित भएका राजा धृतराष्ट्रले आफ्ना सन्तान र भाइका सन्तानलाई युद्धभूमिमा प्रेरणा गरिदिए। धृतराष्ट्रले यदि त्यो युद्ध नचाहेको भए, मायाद्वारा मोहित भएर सम्पत्तिमा आसक्ति नभइदिएको भए, त्यसरी आफ्ना पुत्र र भाइका पुत्रहरूलाई समरभूमि अर्थात् युद्धभूमिमा उनले प्रेरणा गर्ने थिएनन्। देव मायाद्वारा अत्यन्त विमोहित भएका छँदा युद्धमा आखिरीमा मारपिट काटाकाट हुन्छ, आखिरीमा ठुलो नोक्सान क्षति बिहोर्न पर्ने हुन्छ। यो थाहा हुँदा हुँदै पनि समरभूमि अर्थात् रणभूमिमा पठाइदिनुमा कारण के थियो? देव माया, दैवी शक्ति। यी देव मायाद्वारा उनको बुद्धि व्यामोहित भएको थियो, जसको कारणले अर्थात् जुन कारणले समरभूमिमा पठाइदिए, अन्तिममा गएर त्यो ठुलो क्षति बिहोर्नु पर्यो, नोक्सान बिहोर्नु पर्यो, परिणाममा गएर पश्चाताप बिहोर्नु पर्यो। त यस्ता धेरै धेरै दृष्टान्तहरू आउँछन्, उपनिषदमा पनि आउँछन् र अन्य पुराणहरूमा पनि आउँछन्। देवमायाद्वारा जसकी बुद्धि व्यामोहित हुन्छन्, त्यस्ता व्यक्तिले धर्म र अधर्मको विषयमा निर्णय गर्न सक्दैन। द्रष्टा र दृश्यको विषयमा पनि उनीहरूले निर्णय गर्न सक्दैनन्। कर्तव्य र अकर्तव्यको विषयमा पनि निर्णय गर्न सक्दैन। यो विषयमा निर्णय गर्न नसक्नुको कारणले गर्दा पशुतुल्य व्यवहार हुन्छ। बरु पशुका कर्म र व्यवहार उत्कृष्ट होलान्। देव मायाद्वारा व्यामोहित भएका जो व्यक्तिहरू छन्, जसकी बुद्धि मलिन भएकी छन्, त्यस्ता व्यक्तिले गरिने जुन कर्म छन्, पशु पक्षी कीट पतङ्गका भन्दा पनि गए गुज्रेका हुन्छन् भन्ने दृष्टान्त हामीले अन्य पुराणबाट र सुक्तिहरूबाट, नीतिहरूबाट पनि ज्ञान हुन्छ, जान्न सक्दछौँ। त यहाँ मुक्तिदम अनन्तम, अनन्त स्वरूप भएको परब्रह्म परमात्मा जसले मोक्ष प्रदान गर्दथ्यो, जन्म मृत्यु जरा व्याधिका यी रोगहरूलाई जसले नष्टभ्रष्ट गरिदिन्थ्यो, यस्तो परब्रह्म परमात्माको अपूजयम पूजा त मैले गरेँ,
आराधना पनि मैले गरेँ, नतमस्तकमै वन्दना पनि गरेँ, परन्तु के को लागि? पर्जार्थ सन्तति प्राप्ति उद्देश्यले गरेँ, मलाई मोक्ष प्राप्त होस्। हे भगवान, मैले जीव र ब्रह्मको ऐक्यानुभूति गर्न चाहन्छु। जीव र ब्रह्मको ऐक्यानुभूति गर्न नसक्नु यो ठुलो दुर्भाग्य हो भनेर मैले परमात्मासँग यो निवेदन त चढाउन सकिनँ, यो अनुनय विनय गर्न मैले सकिनँ। परन्तु के गरेँ? सन्तान प्राप्त होस्, पुत्र प्राप्त होस्। हे भगवान, मलाई यही वरदान दिनुहोस् भनेर मैले मागेँ। न मोक्षाय, मोक्षको लागि मैले पूजा गरिनँ। मोक्षको लागि पूजा नगर्नुमा कारण के भयो त? अवरोध के खडा भयो? के त्यस्तो कालो पर्दा आएर अगाडि बसिदियो भन्ने यो अवान्तर प्रश्न थियो। उत्तरमा देव माया मोहित, त्यो सङ्केत गरिसकियो। दैवी मायाद्वारा अत्यन्त मोहित भएको छँदो मैले मोक्षको लागि पूजा गर्न सकिनँ। हे देवर्षि नारद, हे गुरुदेव भनेर आफ्नो गुरु समक्ष आफ्नो भावलाई जुन प्रस्तुत गर्दै वसुदेव भन्नुहुन्छ, अब मलाई ज्ञान चाहियो, अब तर्ने ज्ञान चाहियो, गढ्ने ज्ञान होइन भगवान। अब हजुर जस्तो गुरु प्राप्त हुनुभयो, अब गढ्ने खाली होइन, अब मलाई संसार चाहिँदैन। वसुदेवको यो वेदना हो। वसुदेवले अब यथार्थ भाव प्रस्तुत गर्दै भन्नुहुन्छ, यथा विचित्र व्यसनाद भवद्भिर विश्वतो भयाद मुचेम ह्यञ्जसै बाधा तथा नह साधि सुव्रत। हे सुव्रत, हजुर सुव्रत हुनुहुन्छ। हजुरले यम नियमलाई विधिवत परिपालन गर्नुहुन्छ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर परिनिधारण जस्ता जो सम्पत्ति छन्, यी सम्पत्तिहरूलाई सम्यकतया धारण गर्नुहुन्छ। अतः भगवती श्रुति माताले तपाईँलाई सुव्रत भनी नामाकरण गरिदिएको छ। हजुर सुव्रत हुनुहुन्छ। व्रत भनेको सामान्य एकादशी उपवास गर्नु, सामान्य रामनवमी व्रतको उपवास बस्नु, सामान्य औँसी पूर्णिमालाई लक्ष्य गरेर उपवास बस्नु खाली यो होइन। त्यो विशेष प्रकारको व्रत हो। यहाँ सुव्रत शब्दको प्रयोग गर्नुभएको छ वसुदेवले गुरु नारदमा। त विशेष प्रकारका यी व्रत भनेका अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह आदि गरिएका यी असाधारण असामान्य यी नियम हुन्, अर्थात् यी व्रत हुन् जसले जीवनमा यसलाई परिपालन गरेको छ, जसले जीवनमा उतारेको छ। यस्ता देवर्षि नारदको नाम हो सुव्रत। व्यक्तिको नामाकरण उसका आचरण र उसका कर्म, उसको निष्ठा, उसको श्रद्धालाई देखेर पनि भगवती श्रुति माता अर्थात् ऋषिमुनि महर्षिहरूले त्यस्तो नामाकरण गरिदिन्छ। लोकमा पनि त्यस्तो देखिन्छ। यदि कसैले परोपकारी कर्म गर्यो, धार्मिक कर्महरू गर्दै गयो, दया भाव प्रदर्शन गर्यो भने तिमी कति ज्ञानी छौ भनेर लोकमा पनि भन्छन्। एकले अर्कालाई भन्दा तिमी कति धर्मात्मा छौ, तिमी कति ज्ञानी छौ, कति सौम्य छौ भनेर उसको स्वभावलाई हेरेर, शीललाई हेरेर सामान्य लौकिक व्यक्तिले पनि उसको नामाकरण गरिदिन तत्पर भएको हुन्छ, तयारी भएको हुन्छ। यहाँ भगवती श्रुति माताले सुव्रत विशेष प्रकारको ब्रह्मचर्य व्रतलाई पनि लिएर हो बताएको। ब्रह्मचर्य अपरिग्रह, अपरिग्रह व्यवहार विषयको बीचमा रहेर पनि जसले स्पर्श गर्न सक्दैन त्यो धीरवीर पुरुष हो। युद्धभूमिमा गएका व्यक्तिका हातमा यदि राम्रा साधन छन् र ऊ अत्यन्त चतुर छ भने हजारौं हजार परपक्षहरूलाई हताहत गरिदिएर ऊ कुशलपूर्वक सफलपूर्वक फर्केर आएको हुन्छ। त्यस्तै काम, क्रोध, लोभ, मोह, मद, मत्सर, दम्भ, छल, कपट विभिन्न प्रकारका परपक्ष योद्धाका रूपमा यो युद्धभूमिमा उपस्थित भएका छन्। तर्न चाहने जो मुमुक्षु छ, जिज्ञासु छ,
त्यो व्यक्ति यदि समर्थ छ, सशक्त छ, अहिंसा, सत्य, अस्तय, ब्रह्मचर्य, अपरिग्रह, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधानम जस्ता यी गुणलाई स्वीकार गरेर बसेको छ, यी व्रतलाई पालन गरेर बसेको छ भने अवश्य नै काम गर्दा यी परपक्षलाई उसले यो भूमिमा, यो साधना भूमिमा धराशायी बनाइदिन्छ। यी व्रत जसले धारण गरेर बसेको छ भने कामनाको किङ्कर बन्न सक्दैन, क्रोधको किङ्कर दास बन्न पनि सक्दैन। लोभ, मोह, मद, मात्सर्य यी गुण त टाढै कहाँबाट भाग्छन् थाहा हुँदैन। जुन जङ्गलमा सिंह छ, सिंह गर्जना अर्थात् सिंहको आवाज छ भने त्यो जङ्गलमा मृग पनि रहँदैन, सियाल पनि रहँदैन। त्यो जङ्गलमा सियालहरू भाग्छन्, रहन सक्दैन त्यो जङ्गल। त त्यस्तै जसमा नियम छ, निष्ठा छ, विधिपूर्वक बसेको छ, गुरुको आज्ञानुकूलित कर्म र व्यवहार गरेको छ भने त्यस्ता व्यक्तिका हृदयमा यी खराब कर्महरू, अरि षड्वर्ग भनेर बताइएको छ, यी 6 प्रकारका अरि शत्रुहरूले त्यसको हृदयलाई कदापि आक्रमण गर्न सक्दैनन्। जसले यी नियम र निष्ठालाई पालन गर्न सकेको छैन भने यी अरिद्वारा ऊ हताहत भएको हुन्छ, आफै मारिएको हुन्छ। त्यसैले देवर्षि नारदलाई सुव्रत सम्बोधन गर्नुभयो। कसले? वसुदेवले। अब हजुरले यस्तो उपदेश गर्नुहोस्, यस्तो निर्देशन गर्नुहोस्, मुटु छुने गरी। विचित्र व्यसनात्, यो संसार कस्तो छ, ठुला ठुला दुखै दुःखले युक्त भएको छ। साँच्चै नै यो संसारको विषयमा यदि व्याख्या गर्दै जाने हो, संसारको विषयमा यदि कसैले प्रश्न गर्यो कि संसार कस्तो छ भनेर सोध्यो, संसार कस्तो छ, कुन रूपको छ भनेर यदि कसैले प्रश्न गर्यो भने दुःखालयम अशाश्वतम उत्तर दिए हुन्छ। दुःखालय भनेको दुःखै दुःखको एउटा सङ्ग्रहालय। पर्यटकीय क्षेत्रमा सङ्ग्रहालय बनाएका हुन्छन्। सङ्ग्रहालय भनेको पुराना पुराना वस्तुहरू जसले देखेको छैन, अहिलेसम्म देख्न पाएका छैनन्, त्यस्ता त्यस्ता वस्तुहरू लिएर एक जग्गा राखेको सङ्ग्रहालय। त्यसभित्र जे चिज पनि हुनसक्छ, यही चिज एक चिज हुन्छ भन्ने छैन। धेरै चिजहरू जसभित्र राखिएको छ त्यसको नाम के हो? सङ्ग्रहालय। एक चिज हुँदैन। त्यस्तै यो संसार सृष्टि कस्तो छ भनेर यदि कसैले हृदयतः प्रश्न गर्यो भने उत्तर दिनु दुःखालय। यो दुःखालय, दुःखै दुःखले हुन्छ, चारैतिरबाट दुःखै दुःख छ। मूढाः जनाः दुखेषु सुखम अन्यन्ते। जो मूढ व्यक्तिहरू छन् ती मूढ व्यक्तिहरूले दुःखमा पनि सुखको अनुभव गरेका हुन्छन्, सुखको परिकल्पना गरेर भड्किरहेका हुन्छन्। ती के हुन् त? ती मूढ हुन्। जो दुःख छ त्यो दुःखलाई पनि सुखको परिकल्पना गरेर उनीहरू बसिरहेका हुन्छन्। त त्यस्ता व्यक्तिको नाम के हुन्छ? त्यो मूढ हुन्छ र त्यो मूर्ख हुन्छ। त्यसैले विचित्र व्यसना भनेको यो संसार के छ? विभिन्न प्रकारका दुःखै दुःखले परिपूर्ण छ। पूर्ण घडा जस्तो कुनै घडा हुन्छ, घडामा जलले भरिदियो भने त्यो घडा कस्तो छ कसैले प्रश्न गर्यो भने जलद्वारा वा दुधद्वारा वा दुधद्वारा वा कुनै घिउद्वारा वा अमुक पदार्थद्वारा पूर्ण छ, यसमा राख्न अरू केही चिज पनि मिल्दैन भनेर जसरी पूर्ण घडालाई देखेको व्यक्तिले उत्तर दिन्छ, त्यो त्यस्तै प्रकारले संसार कस्तो छ? एउटा घडा जस्तो। त्यो घडाभित्र, यो संसार रूपी घडाभित्र के भरिएको छ भन्दाखेरि दुःखै दुःख भरिएको छ। जन्म दुःख, जरा दुःख, व्याधि दुःख, मृत्यु दुःख, यी विभिन्न प्रकारका पुगेको नपुगेको, कुनै दिन नपुगेको, सम्पत्ति कमी भएर दुःख, कुनै दिन प्रचुर मात्रामा धन सम्पत्ति भयो कसरी रक्षा गर्ने दुःखले भरिएको, कुनै दिन अपूर्ति रूप सम्पत्ति त्यो वस्तुले भरिएको, कुनै दिन परिपूर्ण भएर गयो यसको रक्षा कसरी गर्ने होला, अब बुढो भइसके, अब मेरो मृत्यु अगाडि आइसकेको छ,
खुब विषयको उपभोग गरौँला भनेर कमाए धमाए, अब म बुढो भइसकेँ, आँखाले देख्दैनन्, कानले सुन्दैनन्, अब मुखका दाँतहरू झरिसके, अब ती बेसाएका, अब डाक्टरले राख्देका दाँतले कतिसम्म काम गर्ने हो थाहा छैन। अब ढाड कुप्री बन्न थाल्यो, बस्यो, उठ्न सकिँदैन, उठ्यो बस्न गाह्रो छ, अब पराश्रयी भएर बस्न बाँच्नुपर्छ। यति धेरै सम्पत्ति कमाई, यो सम्पत्ति कसले खाने होला हरे भनेर पहिला नपुगेर हो दुःख भयो, अत्यन्त दुःखी भएर बसिराखेको छ। अब प्रचुर मात्रामा सम्पत्ति अगाडि देखिन्छ, परन्तु शरीर जीर्ण शीर्ण भइसक्यो, त्यही पनि दुःख छ। यदि संसारको विषयमा वा शरीरको विषयमा वा यो सृष्टिको विषयमा विचार गर्दै जाने हो, विचारकहरूले यदि विचार गर्दै गर्दै जान्छन् भने बाल्य अवस्थादेखि लिएर वृद्ध अवस्थासम्म, जन्मदेखि लिएर मृत्यु पर्यन्त, जाग्रत अवस्थादेखि लिएर सुषुप्ति अवस्था पर्यन्त सारा दुःखै दुःखको यो एउटा घडा हो। झट्ट स्थूल दृष्टिले भन्दा अलि अप्ठ्यारो लाग्छ। जो संसारमा लट्ठ भएका छन्, लट्ठेर बसिरहेका छन्, तिनको विषयमा यो दुःख स्वरूप हो भनेर भन्न हुँदैन। भन्यो भने उसले अन्यथा सम्झिन्छ, उसले अन्यथा रूपले सम्झेको हुन्छ, अर्कै दृष्टिले हेर्न सक्छ। यदि कसैको हृदयमा वैराग्य रूपी बाणले आफ्नो बाण हिर्काएको छ भने त्यस्ता व्यक्तिले यदि विचार गर्यो भनेदेखि जन्मदेखि लिएर मृत्यु पर्यन्त, जाग्रत अवस्थादेखि लिएर स्वप्न सुषुप्ति पर्यन्त यो के छ, पुरै दुःखै दुःखको एउटा सङ्ग्रहालय छ। दुःखै दुःख रूप विषयले पूर्ण भएको छ। भूत वर्तमान र भविष्यत कालमा पनि यहाँ कोही सुख होला भनेर यहाँ कसैले पनि परिकल्पना गर्न मिल्दैन। यद्यपि यो संसारमा वा भूतकालमा सुख नभएको भए, वर्तमान कालमा केही सुख नभएको भए उसले भविष्यत कालमा पनि सुख हुन्छ भनेर परिकल्पना गर्दै फेरि व्यवहारमा त हुमिनी थिएन। सुखी भएर नै वा त्यो व्यवहार विषयबाट सुख प्राप्त भएर नै व्यक्ति डुबिरहेको छ। जन्मदेखि लिएर मृत्यु पर्यन्त, जाग्रतदेखि लिएर सुषुप्ति अवस्थासम्म यो संसारमा दुःखै दुःख छ भन्न तपाईँले कसरी भन्नुहुन्छ? यदि दुःखै दुःख रूप भए यो दुनियाँ नभुल्न पर्ने, यो दुनियाँ नझुल्न पर्ने, सारा दुनियाँ जति त्यता झुलिराखेको छ, मस्त छन्, व्यस्त छन्। यसको उत्तर यही हो, दुखेषु सुख मन्यन्ते, दुःखमा सुख मानेका छन्। संसारबाट उत्पन्न भएको विषयको उपभोग गरेर कुनै पनि प्राणी वा कुनै पनि व्यक्ति सुखी हुन्छ भनेर कुन शास्त्रले भन? कुनै पनि शास्त्रले भन्दैन। यी त सबै साधन हो। आयु पर्यन्त व्यवहार परिचालनका लागि यी सबै वस्तु साधन हुन्। यो साधनलाई नै साध्य सम्झेर यदि कोही बसेको छ, साध्यको रूपलाई यसलाई स्वीकार गरेर कोही बसेको छ भने त के हो त भने त मूढ हो, मूर्ख हो। शास्त्रले प्रमाणित गरिदिनु पर्यो नि। शब्द स्पर्श रूप रस गन्धद्वारा यो जीवात्मा कृतार्थ हुन्छ, तृप्ति हुन्छ। अनुकूलका शब्द स्पर्श रूप रस गन्ध प्राप्त गरेको जीवात्माले अरू केही पनि चाहँदैन भनेर शास्त्रले भनिदिनु पर्यो नि। भागवतले सिग्नेचर गरिदिनु पर्यो, महर्षि वेदव्यासले लेखिदिनु पर्यो, सुखदेव स्वामीले सिग्नेचर गरिदिनु पर्यो, उपनिषद शास्त्रहरूले पनि अब हस्ताक्षर गरिदिनु पर्यो र बल्ल त्यो प्रामाणिक हुन्छ। अनधिकारी व्यक्तिले यदि सिग्नेचर गरिदियो, हस्ताक्षर गरिदियो भने के त प्रामाणिक हुन्छ? त प्रामाणिक हुँदैन। विषयमा लुटपुट, संसारमा अत्यन्त आसक्ति भएको व्यक्तिले संसार सुख स्वरूप हो भने त्यस्ता व्यक्तिको हस्ताक्षरले यो संसार सुखरूप हुन कदापि सक्दैन। ब्रह्मज्ञानीले भनिदिनु पर्यो, ऋषिमुनि महर्षिहरूले भन्नुपर्छ, भगवती सुरती माताले भन्नुपर्छ, बाबु जुन विषयमा बसेका छौँ, जुन इन्द्रियका विषय उपभोग गरेर मस्त भएर बसिराखेका छौ, तिमीले ठिक गरेका छौ, यसभन्दा अतिरिक्त कुनै पनि दोस्रो तेस्रो चिन्तन गर्नु आवश्यकता छैन भनेर भगवती सुरती माताले त्यसलाई स्वीकार गरिदिएको हुनुपर्छ। भगवती सुरती माताले यदि स्वीकार गर्नुभएको छैन भने त्यो भ्रम हो।
भ्रमयुक्त बुद्धि भएका व्यक्तिले अब त्यसको प्रशंसा गरिराखेको छ, त्यस्ता बुद्धिले गरेको जुन प्रशंसा छ त्यो मान्य हुँदैन भन्ने कुरा विचार गर्नु। अतः यहाँ विचित्र व्यसनात् वसुदेवले यी शब्द प्रयोग गर्नुहुन्छ। महर्षि वेदव्यासद्वारा उल्लेखित यिनी पद पंक्तिहरू हुन्। हे भगवान, यो संसार विविध सुखको एउटा सङ्ग्रहालय हो। दुखै दुःखले जहाँ युक्त भएको एउटा भवन छ, त्यो भवनलाई नै यहाँ सङ्ग्रहालय, दुःखालय भनेर बताइएको छ। अनि यो के शाश्वत हो त भन्दाखेरि शाश्वत पनि होइन भाइ, यो त अशाश्वत हो भाइ, अशाश्वतम भनेर बताइएको। अब भोलिसम्म रहन्छ कि रहँदैन थाहा छैन। आज शरीर छ, आज इन्द्रियहरू ठिक छन्, भोलि इन्द्रियहरू ठिक रहन्छन् कि रहँदैन त्यो पनि कोही निश्चितता छैन। श्वास प्रश्वास भित्र र बाहिर आज गरेको छ, भोलि बिहान 1-2 घण्टा पछि के हुन्छ त्यो पनि थाहा छैन। त्यसैले यो विविध दुःखै दुःखले युक्त भएको अशाश्वत जुन यो संसार छ, विश्वतो भयात भन्नुहुन्छ। चारैतिरबाट भयले युक्त भएका जुन व्यक्ति छन्, यो भय छ भन्ने कुरा जसले बुझ्न सक्यो हो त्यो व्यक्ति नै भयभीत भएको हुन्छ। भयले युक्त छ, दुखै दुःखले युक्त छ भन्ने विषयवस्तु जसले बुझ्न सकेको छ, त्यही बुझ्न सकेको व्यक्ति नै म अब यो सांसारिक भयद्वारा भयभीत भएको छु भन्ने कुरा नै जान्न सक्छ। नत्र भने त के गरेर जान्न सक्छ बिचरा। मांसभक्षी कुत्ता नदीको किनारमा गएर सुकेको हड्डी पायो अरे, अरू मासु सासु उसले केही पनि पाएन। सारो हड्डी सारो त हुन्छ नै, कडक हुन्छ नै। नदीका किनारमा रहेको हड्डी पाएछ कुत्ताले र अनि त्यसपछि बडा प्रसन्न भयो, खुसी भयो, आहा हड्डी पायो। केही समयदेखि भोको थिएँ, पाएँ भनेर चबाउन थाल्छ। चबाउँदा त्यो हड्डी त सारो हड्डीले के छ, उसको गिजा गोदिन्छ, गिजा घोचिदिन्छ। अनि त्यो गिजाबाट के गर्छ, रगत आउँछ, उसले चबाएको छ उसो। अनि त्यसपछि कल्पना गर्न थाल्छ कि आहा यो हड्डी कस्तो मिठो, कति मिठो, कति स्वादिष्ट, रगत आउँदैछ भन्छ। त्यो हड्डीबाट आएको रगत हो र? सुकेको हड्डी चबाउँदा हड्डीद्वारा गिजा घोचिएर आएको जुन रगत छ, त्यो रगतले मिचेको हड्डी चबाउँदा कुत्तामा के भ्रम हुन्छ? हड्डीबाट रगत आयो, स्वादिष्ट छ, बडा मिठो छ भनेर चबाउँदै गर्छ, सुखको अनुभूति गर्छ। जति चबाउँदै जान्छ त्यति गिजा घोचिँदै रगत आउँदै गर्छ। हो त्यस्तै भ्रम हो। त्यो कुत्ता भ्रममा छ अहिले। आफ्नो गिजाबाट आएको रगतको, हड्डीबाट आएको रगत हो र? होइन। हो त्यस्तै भ्रमले युक्त भएका, देव मायाद्वारा जसकी बुद्धि आच्छादित भएकी छन्, छोपिएकी छन्, ढाकिएकी छन्, त्यस्ता व्यक्तिले संसारबाट आएको सुख अर्थात् शब्द स्पर्श रूप रस गन्धद्वारा आएको सुखलाई नि यही नै सर्वोपरि सुख हो, यसदेखि अतिरिक्त सुख छैन भनेर परिकल्पना गर्नु कस्तो हो? आफ्नो गिजाबाट आएको रगत हड्डीबाट आएको भनी कल्पना गरेर कुकुरले जुन सुखको अनुभूति गर्ने जस्तै हो। सबै श्रोताहरूले आँखा बन्द गरेर विचार गर्नुपर्छ, विषय भन्ने कस्तो हो त? विषयको विषयमा ऋषिमुनि महर्षिहरूले कस्तो चिन्तन गर्नुभएको छ भन्ने यो विषयवस्तुलाई यहाँ प्रस्तुत गर्दै वसुदेवले भन्नुहुन्छ, विश्वतो भयात, चारैतिरबाट अत्यन्त भयद्वारा भयभीत भएका यस्ता हामीहरू, नह अस्मान हामीहरूलाई हे सुव्रत गुरुदेव, हे आचार्य, हे अमलात्मा विमलात्मा, यहाँ जति सम्बोधन गरे पनि हुन्छ वसुदेवले देवर्षि नारदको सम्बन्ध। ब्रह्मज्ञानी गुरुको जे जस्ता शब्द प्रयोग गरे नै त्यो कमी नै हुन्छ, पूर्णता हुन सक्दैन। नहि ज्ञाने न सदृशम पवित्र मिह विद्यते, यो संसारमा ज्ञान भन्दा ब्रह्म विद्या भन्दा पवित्र वस्तु कुनै पनि छैन।
त्यस्तो पवित्र ज्ञानलाई जसले पचाएको छ, अंगीकार गरेको छ, स्वीकार गरेको छ, त्यस्तो ज्ञानद्वारा जो अत्यन्त कृतार्थ भएर बसेको छ, त्यस्ता ब्रह्मज्ञानीको जति प्रशंसा गरे पनि हुन्छ थोरै नै हुन्छ त्यो, हैन? किनकि त्यस्तै ज्ञानले हो तार्ने, अरू ज्ञानले तार्न सक्दैन, त्यही ज्ञानले नै तार्छ। हे सुब्रत, अब हामीहरूलाई अन्जेसा भनेको सुखपूर्वक तार्ने खाले दिनु पर्यो। फेरि अप्ठ्यारा धेरै साधनहरू गर्नुपर्छ भन्ने हजुरद्वारा आज्ञा भयो भने त्यो पनि गाह्रै छ। आयु अस्ताचलमा गइसकेको छ, इन्द्रियहरू जीर्ण शीर्ण बनिसकेका छन्, शरीरमा रहेको तेज अब कर्मिक रूपमा अस्ताचलमा जाँदैछ। 10,000 वर्ष जसले तपश्चर्या गर्छ, साधना गर्छ, त्यही व्यक्तिले पनि यो व्यक्तिले नै मोक्ष शास्त्रलाई प्राप्त गर्न सक्छ भन्ने आज्ञा भयो भने अब 10,000 वर्ष कहाँ बाँच्ने, कसरी बाँच्ने, कहाँबाट बाँच्ने? यो पनि सम्भव छ। साधन यस्ता चाहिए कि अत्यन्त सजिलै, अन्जेसा भनेको सुखपूर्वक मुच्चेमा हामी जसरी तर्न सक्छौँ, एकदमै सुखपूर्वक जसरी हामी तर्न सक्छौँ, त्यस्ता सुगम साधन सहितको मोक्ष शास्त्र उपदेश गर्नुहोस्। न साधी हामीहरूलाई हजुरले उपदेश गर्नुहोस्, ज्ञान दिनुहोस्, हामीलाई दीक्षा दिनुहोस्, कृतार्थ गराउनुहोस् भगवान। किनकि चारैतिर भयले युक्त भएको छ संसार, बल्ल ज्ञान भयो। अहिलेसम्म हामीलाई यो ज्ञान भएको थियो। सन्ततिको सुख नै सर्वोपरि सुख हो भन्ने यस प्रकारको भावना गरेर बसेका थिए। यो त होइन रहेछ भगवान। सन्तति र सम्पत्तिको बीचबाट यदि सुख आउँदो हो त हजुरका चरणमा आएर यसरी नतमस्तक हुँदै भित्रको व्यथा प्रस्तुत गर्नु आवश्यकता थिएन। त्यसबाट हुँदो रहेनछ भगवान। अब यस्ता साधनले युक्त भएको ब्रह्मविद्या उपदेश गर्नुहोस्, मोक्ष शास्त्र उपदेश गर्नुहोस्। अन्जेसा भनेको ती साधनलाई सुखपूर्वक स्वीकार गरेर मुच्चेमा हामी तर्न सकौँ। यो संसारबाट, यो भवसागरबाट हाड मासु छाला रगत बोसो पित्तले युक्त भएको जुन पाञ्च भौतिक शरीर छ, यही शरीरलाई नै सर्वोपरि सम्पत्ति हो भनेर ठानेर बसिएको छ। यो त स्याल कुत्ताको आहार रहेछ। स्याल कुत्ताको आहार स्वरूप भएको जुन शरीरप्रति भएको जुन एउटा आस्था छ, यो आस्था सदाको लागि टुटोस् फुटोस् चकनाचुर भएर जाओस्, यस प्रकारको उपदेश गरिबक्सियोस्। यो भनाइ कसको हो? वसुदेव देवकीको भनाइ हो। देवकी नतमस्तक भएर बस्नु भएको छ, आँखाबाट अश्रुका धार। किन? पतिदेवका सुयोग्य प्रश्न, गुरुप्रति गरिएका सुयोग्य प्रश्न सुन्दा देवकीका आँखाबाट अश्रुका धाराहरू गिरेका छन्। बल्ल आज जीवनको रस प्राप्त भयो। अहिलेसम्म यस्तो रस वा रसानुभूति भएको थिएन, आज जीवनको रस आउने भयो भनेर देवकीका आँखाबाट अश्रुका धाराहरू पनि गिरिरहेका छन्। वसुदेव देवकीका यस्ता जिज्ञासा मनोभावना सुनिसकेपछि सुव्रत देवर्षि नारदको हृदय पनि पग्लियो अरे, शिर झुक्यो। धन्यो भगवान जस्ता सन्तति जन्माउने वसुदेव र देवकीको हृदय। तब न भगवानलाई गर्भमा धारण गर्न सफल भए। यदि सामान्य कर्म भएको भए, सामान्य निष्ठा भएको भए, सामान्य आचरणको बीचमा रहेको भएदेखि साक्षात् परब्रह्म परमात्मा अर्थात् निर्गुण परमेश्वरलाई सगुण बनाएर गर्भमा धारण गर्न थोरै लाग्थे। अलौकिक यी प्रश्न सुनिसकेपछि, यथार्थ प्रश्न सुनिसकेपछि, तर्ने खाले प्रश्न जिज्ञासा सुनिसकेपछि देवर्षि नारदको हृदय अत्यन्त प्रसन्न भयो, गदगद भयो, नतमस्तक भयो। पहिला त शिर झुकाएर नमन गरे भित्रबाट। पहिलो नमन, पहिलो नमस्कार वसुदेव र देवकीले गुरुलाई गरे भने दोस्रो नमस्कार नमन भित्रबाट गुरुले शिष्यको पनि गर्नुभयो। यो दोस्रो नमन नारदले वसुदेव र देवकीलाई गरे।
निष्ठावान यदि शिष्य हुन्छ भने गुरुको हृदय पनि त्यो शिष्यप्रति झुकेको हुन्छ। यो विषयवस्तु यहाँबाट थाहा हुन्छ। र सुखदेव स्वामीले आफ्नो पाठको क्रमलाई अगाडि बढाउँदै भन्नुहुन्छ, राजर्षि त त्यहाँको संवाद यस्तो रह्यो, यस्ता संवादबाट एकादश स्कन्द अगाडि बढिरहेको छ। राजर्षि अब धैर्यतापूर्वक सुन तिमीले, किनकि तिमी पनि तर्न भनेर बसिराखेका छौ, कम्मर कसेर बसिराखेका छौ। रुचिपूर्वक श्रवण गर भनेर सम्बोधन गर्दै सुखदेव स्वामीले पाठ अगाडि बढाउँदै भन्नुहुन्छ, राजन्नेवं कृत प्रश्नो वसुदेवेन धीमता त्रितस्तमाह देवर शरीर हरेः संसमारितो गुणैः। हे राजन, तिम्रो बुद्धि श्रेष्ठ छ। राजा शब्दको अर्थ हुन्छ श्रेष्ठ। हे राजन, तपाईको बुद्धि पनि अत्यन्त उत्कृष्ट छ, किनकि यथा समयमा तपाईले पनि योग्य निर्णय गर्नुभयो। तपाईँ राजा, ऋषि कुमारको 7 दिनका दिन शरीर छुट्ने वा सर्पद्वारा डसिएर हुने मृत्यु, त्यो मृत्यु सुनिसकेपछि तपाईले अब 7 दिन बस्नु बाँच्नु नै छ भने अब देश विदेश भ्रमण गर्छु, 84 व्यञ्जन उपभोग गर्दछु, सारा विषयको उपभोग गरेर 7 दिनका दिन कृतार्थ तृप्ति भएर म अब संसारलाई छोड्छु भन्ने यो निर्णय गरेको भए पनि हुन्थ्यो। परन्तु त्यस्तो निर्णय तपाईले गर्नु भएन। 7 दिन भन्दा यो शरीरमा वा सृष्टिमा रहनु छैन, शब्द स्पर्श रूप रस गन्धको बीचमा रहनु छैन भन्ने यो सुन्दा बित्तिकै अब 7 दिनका दिन त मोक्ष स्वरूप परमात्मालाई नै प्राप्त गर्नुपर्छ। राजा हुँ, अहिलेसम्म विषयको उपभोग गरेँ, मान सम्मान प्रतिष्ठा पनि प्राप्त गरेँ, प्रतिष्ठाद्वारा कृतार्थ हृदय हुने भए अहिलेसम्मको उपभोग गरेको त्यो प्रतिष्ठाले कृतार्थ हुनुपर्ने। विषयको उपभोगद्वारा यदि कृतार्थ हुने हो भने अहिलेसम्म राजाऊ के कमी थियो र भोग गर्दै यहाँ तृप्ति हुनुपर्ने, कृतार्थ हुनुपर्ने, हुन सक्दैन भाइ। यो व्यवहार विषयद्वारा जीव कदापि कृतार्थ हुन सक्दैन भन्ने निर्णय गर्दै गङ्गा किनारा हरिद्वारमा तपाईँ आइपुग्नुभयो, मोक्ष सम्बन्धी प्रश्न गर्नुभयो। यसैले तपाईँको बुद्धि अत्यन्त उत्कृष्ट छ। उत्कृष्ट बुद्धिको यहाँ प्रशंसा गर्ने क्रममा नै यहाँ हे राजन भनेर यो राजन शब्दको प्रयोग गरिएको छ। त हे राजन, तपाईले जुन जिज्ञासा राख्नुभयो, तपाईको जिज्ञासालाई पनि मैले अवश्य नै कृतार्थ गरिदिन्छु। यस्ता प्रकारले धीमता वसुदेवेन कृत प्रश्न, धीमता भनेको बुद्धिमान वसुदेवले, किनकि धीमान, धीमता भनेको बुद्धिमानी। सामान्य बुद्धि वा कमसल बुद्धि विषयद्वारा अत्यन्त परिमार्जित विषयमा लुटपुटिएकी जुन बुद्धि भएका व्यक्तिद्वारा यस्ता प्रश्न आउन सक्दैनन् है। विषयद्वारा हताहत अर्थात् शब्द स्पर्श रूप रस गन्ध 5 प्रकारका ज्ञानेन्द्रिय, ज्ञानेन्द्रियका 5 प्रकारका विषयहरू, यो अत्यन्त बलवान छ। बलवान इन्द्रिय ग्रामो विद्वांसमपि कर्षति, अत्यन्त बलवान भएका इन्द्रियका विषयले इन्द्रियलाई सदैव खिचिरहन्छन्, विद्वानहरूलाई पनि खिच्दछन्। अरे शब्द रटेर भएन। यदि सुव्रत बन्न सकिएको छैन भने षड्दर्शनाचार्य भए तापनि इन्द्रियका विषयले इन्द्रियलाई सदैव खिचिरहन्छ। शास्त्रको शब्दद्वारा यी विषयहरू डराउँदैनन्, माया डराउँदैन, ख्याल गर्नु पर्ला सबैले। सुव्रत भएर जो बसेको छ त्यसदेखि माया डराउँछ। अब मेरो के हुने हो, काँप्न थाल्छ। यदि सुव्रत छैन, शब्द मात्रै रटेको छ, प्रयोग गरेको छ, सुनाएको छ, पाण्डित्यपन प्रदर्शन गरेको छ भने माया डराउँछ कि डराउँदिन? डराउँदिन। राता पहेँला कपडासँग माया डराउँदिन। भस्म त्रिपुण्ड ऊर्ध्वपुण्डसँग माला तिलकण्ठीसँग माया डराउँछ कि डराउँदिन? कदापि डराउँदैन। माया डराउँछ सुव्रत, जसले व्रत धारण गरेर बसेको छ हो त्यस्ता व्यक्तिबाट माया डराउँछ, काँप्न थाल्छ। विषयहरू कसका टाढा हुन्छन्? जो सुव्रत भएर बसेको छ हो त्यस्ता व्यक्तिलाई नै हताहत गर्न यो शब्द स्पर्श रूप रस गन्धले सक्दैनन्,
नत्र अत्यन्त बलवान छन्, ख्याल गर्नु होला। यो चान्ने चुन्ने विषय होइन यो। इन्द्रिय रूपी गाउँ यति बलवान छन् कि बारम्बार आकर्षण गरिरहेका हुन्छन्, खिचिरहेका हुन्छन्, भित्र जान्छ कि भनेर बाहिरतिर खिचिरहेका हुन्छन्। मायाको काम नै त्यही हो, इन्द्रियमा प्रवेश गरेर इन्द्रियलाई माध्यम बनाएर यो जीवात्मालाई बारम्बार संसारतिर खिचिरहनु, यो मायाको काम हो। माया सिधै जान्न, उसले 5वटा विषयलाई नै उसले विषय गर्छ अनि तिनैलाई माध्यम बनाएर खिचिरहन्छ। र त्यसैले धीमता भनेका बुद्धिमान भएका वसुदेवले यसरी प्रश्न गर्न थाले। यसरी प्रश्न गरिएका देवर्षि नारद प्रीत प्रसन्न भए। देवर्षि नारद ज्यादै प्रसन्न भए। योग्य प्रश्न सुनिसकेपछि योग्य गुरुको हृदय प्रसन्न हुनु पनि स्वाभाविकै हो, किनकि तद्विद्धि परिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन समित पाणि सुरत्रियम ब्रह्मनिष्ठ। हातमा सौगात लिएर गुरुका नजिकमा गएको जुन शिष्य छ, त्यस्ता शिष्यका परिपात, परिप्रश्न, परिसेवा या 3 प्रकारको विधिपूर्वक गएका त्यस्ता शिष्यका ती शङ्का समाधान गर्नको लागि, हृदयमा आएका जिज्ञासालाई तृप्ति गराउनको लागि गुरुजी कम्बर कसेर अगाडि बस्नु भएको हुन्छ। यथा योग्य उत्तर दिनुहुन्छ, कृतार्थ बनाइदिनुहुन्छ। गुरुका नजिकमा जाने पनि विधि छ। वसुदेव र देवकी आज विधिबद्ध आचार्य गुरु नारदको नजिकमा गए, पुगे। साहित्य शारीरिक दृष्टिले पहिले पनि गएका थिए होला। यसभन्दा पहिलादेखि भेट पनि भएको हुँदो। वसुदेव र देवकीले दर्शन गरेका पनि हुँदा हुन्। भगवान श्रीकृष्ण जस्ता भगवानलाई जन्माइदिने यिनका मातापिता कस्ता होलान् भनेर सायद देवर्षि नारद यसभन्दा पहिला वसुदेव र देवकीको नजिकमा जानुभएको हुँदो। तर त्यो जानु आउनु, त्यो भेटघाट हुनुलाई यहाँ अर्थकारक सम्झिने त्यो सामान्य भयो। परन्तु आज धीमता भनेको बुद्धिमान विधिपूर्वक आए गुरुका नजिकमा, नारदका नजिकमा प्रश्नपूर्वक आएको कारणले, श्रद्धापूर्वक आएको कारण, बुझ्नको लागि जिज्ञासा लिएर आउनुको कारणले गर्दा महर्षि वेदव्यासले यहाँ धीमता शब्दको प्रयोग गर्नुभयो। बुद्धिमान भएका वसुदेवले यस्तो प्रश्न गरे। यी प्रश्न सुनिसकेपछि प्रीत अत्यन्त प्रसन्न भएका देवर्षि नारद भन्न थाल्नुभयो, आह तम वसुदेवम प्रति, वसुदेव प्रति वा वसुदेवलाई जो लक्षित गर्दै उनले भन्न थाले। भन्नुभन्दा पहिले आँखा बन्द गरेर नारदले विचार गर्न थाले, हरेहे गुणैहि संस्मारित। सायद देवर्षि नारद कहीँ घुम्दा क्यार्दा भगवानका त्यस्ता ती अलौकिक दिव्य गुणहरू, ती रूपहरू बिर्सेका थिए। अलिक कमी भएको थियो। बिर्से नै भन्ने त कुरा भएन। सायद सामान्य रूपमा भित्र रहेका थिए होला। वसुदेवले परमात्माको सम्बन्धमा, मोक्षको सम्बन्धमा, भगवानको सम्बन्धमा यी प्रश्न गरिसकेपछि आहा परमात्माका दिव्य गुण, दिव्य रूपको स्मरण गराइदिए भनेर हृदयबाट धन्यवाद अर्थात् कृतज्ञता जाहेर पनि गर्नुभयो। कसले? नारदले। यो स्मारित शब्द सुखदेव स्वामीले प्रयोग गरेको हो। अब तलतिर आउँछ एउटा स्मारित शब्द, त्यो देवर्षि नारदको हुन्छ। यो सुखदेव स्वामीले हरेहे परब्रह्म परमात्माका दिव्य रूपका छटालाई लक्षित गर्ने खाले जुन गुणहरूले युक्त भएका जुन प्रश्न स्मरण गराइदिनु भयो अरे वसुदेवले। देवर्षि नारद त्यसैले अत्यन्त प्रसन्न भए। प्रीत भनेको ज्यादै प्रसन्न भएर ती प्रश्नको सम्मान गर्दै, प्रश्नप्रति नतमस्तक हुँदै नारदले उत्तर प्रारम्भ गर्नुहुन्छ। आफ्नो पाठ अगाडि बढाउँदै भन्नुहुन्छ, सम्यग् एतद् व्यवसितं भवता सात्वतर्षभ यत्पृच्छसे भागवतान् धर्मांस् त्वं विश्वभावनान्। आफ्नो पाठ अब उत्तरलाई प्रारम्भ गर्नुहुन्छ। पहिला प्रश्न जिज्ञासाको मनन गरिसकेपछि अब त्यसको यथायोग्य उत्तर। शिष्यले योग्य प्रश्न गरोस्,
अनि कमसल मुद्रामा रहेको गुरु, वेशभूषाले यसो गुरु कहलाएको, टीका तिलकले गुरु कहलाएको, ढोक गराउनको लागि र शिष्यका दक्षिणा लिनको लागि मात्र गुरु कहलाएको रहेछ भने हुँ हुँ गर्छ, शिष्यलाई ठगेको हुन्छ। अयोग्य व्यक्तिले म गुरु हुँ, मैले शिक्षा दीक्षा दिन्छु भनौँ भने त्यसभन्दा ठुलो अपराध पनि केही हुँदैन। भगवानका सगुण र निर्गुणका चरित्र रूप जे जस्ता छन् यथार्थ अध्ययन नगरेको व्यक्ति गुरु आचार्य हुन सक्छ कि सक्दैन? सक्दैन। जीव जगत र ईश्वरको बारेमा राम्रो अध्ययन गरेको, अनुभव गरेको, भगवानका सगुण रूपको पनि राम्रो अध्ययन गरेको, भगवान सगुण रूपमा किन आउनुहुन्छ, आएर कस्ता कस्ता कर्महरू गर्नुहुन्छ, स्व प्रयोजनको लागि हो कि पर प्रयोजनको लागि हो, निर्गुण परमात्माले गुणलाई स्वीकार गरेर आउनुभएको, त्यो सगुणको विषयमा पनि जसले सम्यकतया पढेको छैन र निर्गुणको स्वरूपको जसले यथार्थ अनुभव गरेको छैन, त्यस्तो व्यक्ति आचार्य गुरु हुन सक्छ कि सक्दैन? यथार्थ गुरु हुन सक्दैन। हो, अक्षर आरम्भ गराइदिने पनि गुरु हुन्छ। सरकारले पाठ्यक्रम तय गरिदिएको छ, त्यो पढाउने पनि गुरु हुन सक्छ के सक्दैन? त्यो पनि गुरु हुन सक्छ। लोकमा कुनै कर्म व्यवहार गर्दै थियो, अलमलियो, कुनै दोस्रो व्यक्ति आएर यदि उपदेश गरिदियो भने, नीति निर्देशन गरिदियो भने त्यो पनि लौकिक गुरु हुन सक्छ कि सक्दैन? त्यो सक्छ। यी त सामान्य हुन्। एउटा शब्द मात्र बोध गराइदिनु, पाठ्यक्रम मात्र पढाइदिनु, लोक व्यवहारलाई यसरी गर्दा शिष्ट हुन्छ, सभ्य हुन्छ, राम्रो हुन्छ, सुन्दर हुन्छ भनेर सिकाइदिनु, त्यो त एउटा शब्द पक्ष हो र व्यावहारिक पक्ष हो। यथार्थ आचार्य भनेको जीव र ब्रह्मको ऐक्यानुभूति गराइदिने जो उपदेश गर्दछन्, हो त्यस्ता गुरुलाई नै यथार्थ गुरु भनेर भनिन्छ। जसले जड र चेतनको ग्रन्थि छ अनादिकालदेखि हृदयमा परेको, जडमा चेतन बुद्धि, चेतनमा जड बुद्धि, शरीरमा आत्मा बुद्धि, आत्मामा अनात्मा बुद्धि, यसलाई भनिन्छ जड र चेतनको ग्रन्थि हो। यो ग्रन्थीलाई जसले भेदन गरिदिएको छ, त्यो ग्रन्थि भेदन गरिदिनु भनेको के हो? शरीरमा शरीर बुद्धि, आत्मामा आत्मा बुद्धि गर्ने उपदेश गर्नु नै जड र चेतनको ग्रन्थीलाई भेदन गर्ने उपदेश भनेर बताइएको छ। किनकि हे बाबु, शरीर आकाश वायु तेज जल पृथ्वी पञ्चमहाभूतद्वारा निर्माण भएको छ, यो आत्मा हुन कदापि सक्दैन। किन? यसको जन्म छ, यसको वृद्धि छ, यसको नाश छ, यो अशाश्वत हो, यो स्थायी रहँदैन। यी विभिन्न प्रकारका दृष्टान्तहरू दिएर शरीर आत्मा हुन सक्दैन। आत्मा नहुनुमा कारण यी छन्। क्षणिक हुनाले हो, क्षणिक हुनाले, अशाश्वत हुनाले, बढी घट्ने आदि गरिएका गुण धर्महरू रहनुको कारणले यो आत्मा हुन सक्दैन भनेर शरीरमा रहेका गुणहरूलाई बुझाइदिनु, शरीरलाई शरीर रूपमा बुझाइदिनु। र आत्मा सत्यम ज्ञानम अनन्तम ब्रह्म। आत्मा के छ? सत छ, अनन्त छ, अछेद्य अभेद्य छ। सत कालत्रयेपि तिष्ठति, ती सत जो हिजो थियो आज छ भोलि रहिरहन्छ, त्यसको नाम सत हो। चित ज्ञान स्वरूप हो, प्रकाश स्वरूप छ। यसैको प्रकाशद्वारा सारा विश्व ब्रह्माण्ड प्रकाशित छ। पाञ्चभौतिक शरीर यसैको आत्माको प्रकाशद्वारा नै प्रकाशित छ। यति मात्र होइन, सूर्य र चन्द्र तारागण पनि यही आत्माको प्रकाशद्वारा प्रकाशित छ। न तत्र सूर्यो भाति, उपनिषदमा आउँछ भाइ। यो आत्मालाई न सूर्यले प्रकाश गर्न सक्छ, न चन्द्रमाले प्रकाश गर्न सक्छ, न तारागणहरूले प्रकाश गर्न सक्छ, न अग्निले प्रकाश गर्न सक्छ। किन्तु आत्माद्वारा नै सूर्य प्रकाशित छन्, तारागणहरू प्रकाशित छन्, चन्द्र प्रकाशित छन् र अग्नि प्रकाशित छ। उनैको प्रकाशद्वारा सारा विश्व ब्रह्माण्ड प्रकाशित छ। आत्मालाई प्रकाश गर्ने होला अर्को दोस्रो तेस्रो वस्तु संसारमा कुनै पनि छैन। कुनै पनि पदार्थद्वारा ऊ प्रकाशित,
ऊ प्रकाशक हो। संसारमा रहेका जति पनि वस्तु पद पदार्थहरू छन् ती सारा वस्तु पद पदार्थहरू परप्रकाश्य हुन् हो। आत्मा सो प्रकाश हो, सो प्रकाशक हो। यी सारा वस्तु पद पदार्थ इतर वस्तु पद पदार्थ के हुन्? परप्रकाश्य हुन्। त यसरी देवर्षि नारद वसुदेवका प्रश्न सुनिसकेपछि अब अगाडि बढ्दै प्रकाशिलो आत्मा त्यसपछि प्रकाश्य स्वरूपको जुन शरीरको यथार्थ भाव बुझाउनको लागि अग्रपन्थीमा रहनुभयो र सम्यक एतद् व्यवसितम भवतः सात्वतर सभा। हे सात्वतर सभा, यादव कुलका श्रेष्ठ तिमी यादव, तिमी यदुकुलमा जन्मेका छौ। यो कुलमा धेरैहरू जन्मे, धेरै व्यक्तिहरूको यहाँ जन्म भयो। त्यसमध्येमा सर्वश्रेष्ठ को रह्यो भन्दाखेरि तिमी नै रह्यौ। हे सात्वतर सभा, ऋषभ भनेको श्रेष्ठ, सात्वत वंशीका श्रेष्ठ। श्रेष्ठ त्यसै दिन त्यही व्यक्ति हुँदो रहेछ जुन व्यक्तिले आत्मा र अनात्माको विषयमा जान्ने जिज्ञासा जागृति गर्यो, गुरुका नजिकमा लगेर त्यो जिज्ञासालाई टक्रायो, त्यो व्यक्ति नै के हुँदो रहेछ? श्रेष्ठ हुँदो रहेछ। नभए त जन्मे नि त यो कुलमा सबै जन्मे। यहाँ सात्वतर सभा भनेर यो कुलका तिमी अत्यन्त सर्वश्रेष्ठ सर्वोपरि तिमी महान हो भनेर भन्नुको उद्देश्य के त? उद्देश्य यही हो, तिमीले अब तर्री ज्ञान सुन्ने जिज्ञासा जागृति गर्यौ। मनमा भक्ति आएन, वैराग्यले वर्ण गरेन, परमात्माको विषयमा यथार्थ निर्णय गर्ने ज्ञानको उत्पत्ति हुन सकेन। शरीरका जुन शक्ति जति अस्ताचलमा गइसके, यदि यही अवस्थामा शरीर छोड्नु पर्यो भने भोलिको गति के हुन्छ भन्ने सन्दर्भलाई लिएर प्रश्न गरेको हुँदा तिम्रो नाम के रह्यो? सात्वतर सभा। यो कुलका तिमी सर्वश्रेष्ठ हौ भनेर बताउनु भयो। हो, कुल मूल खानदानमा सर्वश्रेष्ठ व्यक्ति को भन्दा जो ज्ञान पिपासु छ, मोक्ष शास्त्र श्रवण गर्न चाहन्छ हो, त्यो नै सर्वोपरि हो। शास्त्रको दृष्टिमा है, लौकिक दृष्टिमा के छ? लोकका दृष्टि र शास्त्रीय दृष्टिमा धेरै फरक पर्छ। लोकमा सर्वश्रेष्ठ त जसको अलको घर छ, लोकले त्यसैलाई नै श्रेष्ठ मान्छन्। जसका 2-4 चिल्ला गाडी छन्, त्यसैले नै बाहा पाएको हुन्छ भाइ, त्यसैको प्रशंसा हुन्छ। सिधै भन्दा वैभवले युक्त भएको व्यक्ति लोकमा प्रशंसित हुन्छ, सर्वश्रेष्ठ मानिन्छ। यो दृष्टि कसको हो? शास्त्रको दृष्टि हो कि लोकको दृष्टि हो? यो लोकको दृष्टि हो, शास्त्रको दृष्टि होइन। अब शास्त्रको सृष्टि माने दृष्टि ठिक हो कि लोकको दृष्टि ठिक हो भन्ने कुरा आफूले छुट्याउनु। अब यहाँ धेरै व्याख्या नगरिरहँ। त्यसैले यहाँ सात्वतर सभा, यो कुलका तिमी सर्वश्रेष्ठ व्यक्ति हौ, किनकि उचित प्रश्न गर्यो। सम्यक्तया भनेको एकदमै राम्रो प्रकारले भवतः भनेको तपाईँले एतद् भनेको यो प्रश्न व्यवसित भनेको गर्नुभयो, एकदमै व्यवस्थित प्रश्न गर्नुभयो। त्यसैले म अत्यन्त प्रसन्न छु भाइ। कस्तो प्रश्न भन्दा यत् पृच्छसे भागवतान धर्मान विश्व भावनान, विश्व ब्रह्माण्डलाई अत्यन्त पवित्र गराउने, सबैको कल्याण गर्ने भागवतान धर्मान भनेको यो भागवत धर्म, भागवत सम्बन्धी धर्म, विश्वलाई पवित्र गर्ने अर्थात् मुमुक्षु जिज्ञासुहरूको कल्याण गर्ने, कल्याणकारक भागवतान धर्मान भनेको यो भागवत धर्म को विषयमा यत पृच्छसे, तिमीले तपाईँले जुन प्रश्न गर्नुभयो यो अत्यन्त उत्कृष्ट छ, सर्वोपरि छ, स्तुत्य छ। तपाईँका प्रश्नको ठुलो अर्थात् ठुला ऋषिमुनि महर्षिहरू ब्रह्मज्ञानीहरूले नि तपाईँका प्रश्नको प्रशंसा गर्दछन्। धेरै राम्रो काम गर्नु, उत्कृष्ट प्रश्न सोध्नु तपाईँ, किनकि भागवत धर्म। अब भागवत धर्म भनेर के भने भगवानलाई प्राप्त गर्ने जो साधन युक्त अर्थात् साधन हो, त्यस्तो साधन बताउनुहोस् भन्न खोजेको हो।
कुन धर्म कर्म वा कुन आचरणको नियममा रहनाले परमात्मालाई प्राप्त गर्न सकिन्छ? भागवतान धर्म। भागवत शब्दको अर्थ एउटा भक्तलाई पनि बताइएको छ। त्यो भगवानको उपासक छ, भगवानको चिन्तन विचार मननदेखि ऊ बाहिर रहन चाहँदैन। जीवनको मूलाधार भनेको भगवत भक्तिलाई वा भगवानको चिन्तनलाई नै जसले मानेको छ, ठानेको छ, त्यस्तो भक्तलाई, समर्पित भक्तलाई पनि भागवत भनेर भनिन्छ। त्यस्ता भक्तद्वारा प्राप्त गरिने जो एउटा साधन हो, त्यो साधनको विषयमा हजुरले उपदेश गर्नुहोस्। तपाईले आफ्नो कल्याणलाई मात्रै ध्यानमा राखेर प्रश्न गर्नुभएको छ। यो सबैको कल्याण होस् भन्ने भावनाद्वारा तपाईले प्रश्न गरिरहनु भएको छ। त्यसैले म अत्यन्त प्रसन्न छु, खुसी छु। जसको विषयमा तपाईले सोधिरहनु भएको छ, ठुला ठुला ऋषिहरूले पनि तपाईँका प्रश्नको, तपाईँको सोधाइको प्रशंसा गर्दछ। अब तपाईँद्वारा सोधिएको जुन भागवत धर्म छ, यसको विषयमा श्रुतो नु पठितो ध्यात आदृतो बानुमोदितः सद्यः पुनाति सद्धर्मो देव विश्वद्रोहोऽपि। आहा, प्रशंसा गर्दै भन्नुहुन्छ, हे वसुदेव महाराज, यो भागवत धर्म श्रुतः जसले सुन्दछ, अनुपठितः गुरुले उच्चारण गरिसकेपछि, गुरुले उपदेश दिइसकेपछि जसले पढेको छ, अनुपठितः त्यसपछि उसले पढ्छ, रड्छ, कण्ठस्थ गर्छ, व्यवहारमा उतार्छ। सुन्नाले गुरुले उच्चारण गरिसकेपछि वा योग्य आचार्यले उच्चारण गरिसकेपछि, उपदेश दिइसकेपछि जसले यो उपदेशलाई मनन गर्छ वा पढ्दछ, रड्दछ, ध्यातः भनेको चिन्तन गर्दछ, यो त एकदमै ठिक हो, राम्रो हो, यही भागवत धर्मलाई स्वीकार नगरेसम्म जीवको कल्याण नहुने भयो। यस प्रकारको भावना जसले गर्दछ, ध्यातः भनेको जसले चिन्तन गर्दछ भागवत धर्मको विषयमा, आदृतः जसले आस्तिक बुद्धिले स्वीकार गर्दछ, एकदमै राम्रो भनेको श्रद्धा, सश्रद्धा जसले भागवत धर्मलाई स्वीकार गर्छ। आदृत भनेको एकदमै सश्रद्धा स्वीकार गर्दछ। ज्ञानमा श्रद्धा भएन, ब्रह्म विद्यामा श्रद्धा भएन भने त्यो व्यक्तिले पाउन सक्दैन। संशयात्मा विनश्यति। ज्ञानमा जसले सन्देह गर्छ त्यो व्यक्ति नाश हुन्छ। आदृतः भनेको जसले आस्तिक बुद्धिले भनेको भित्रबाट यसले स्वीकार गरेको छ, राम्रो हो, एकदमै राम्रो, भला मैले स्वीकार गर्न सकूँ नसकूँ, परन्तु यो भागवत धर्म एकदमै राम्रो हो भनेर आदरपूर्वक आस्तिकता बुद्धिले जसले स्वीकार गरेको छ। अनुमोदित, भला उसले पालन गर्न नसके तापनि अनुमोदन गरेको छ, एकदमै राम्रो हो, के गर्ने, मैले सकिनँ र पनि यो राम्रो। कहीँ त यस्तो हुन्छ नि, जस्तो मदिरा पिउने व्यक्ति यदा कदा त्यसको हृदयमा पनि वैराग्य आउँछ, यो मदिरा पिउनु राम्रो कुरा होइन, धूमपान गर्नु यो पनि राम्रो कुरा होइन। तपाईले मदिरा सेवन गर्नुहुन्छ कि गर्दैन? मैले गर्दिनँ, एकदमै राम्रो, मैले गर्छु, मैले सकिनँ, छोड्न मैले सकिनँ, तपाईँले छोड्नु भएछ, तपाईँले सेवन गर्नु हुँदो रहेनछ, एकदमै राम्रो हो। यो के हो? अनुमोदन हो कि छोडेका कर्मको अनुमोदन हो कि होइन? छोडेका कर्मको अनुमोदन हो। मैले चुरोट छोड्न, मैले चुरोट पिउने बानी छ मेरो, त मैले चुरोट छोड्न सकिनँ, के गर्ने? तपाईँले चुरोट छोड्नु, मैले छोडिसकेको थिएँ, एकदमै राम्रो गर्नुभयो भने अनुमोदन भएको भएन? अनुमोदन। भला आफूले त्याग गर्न नसके तापनि दुष्कर्म, दुष्चरित्रहरू, अशास्त्रीय कर्म, निन्दित कर्महरूलाई यदि कसैले परित्याग गरेको छ र त्यो परित्याग गरेकालाई राम्रो भनिदियो भने अनुमोदन भयो, भला आफूले परित्याग गर्न नसकोस्। त्यो पनि एउटा ठुलो गुण हो। हेर्नुहोस्, अनुमोदन त गरे नि उसले, अब के गर्ने? जिउराको बसमा, इन्द्रियको बसमा परेर उसले परित्याग गर्न सकेन। सद्यः पुनाति सद्धर्म, यसको नाम हो सद्धर्म। त्यो व्यक्ति सद्य भनेको तत्कालै, पुनाति भनेको त्यसले सबैलाई पवित्र गर्दछ र आफूलाई पनि पुरा पवित्र गर्दछ। भाइ, त्यो सद्धर्मले के गर्छ? त्यति मात्र होइन, देव विश्वद्रोह, देवताको निन्दक,
देव विश्वद्रोहोपि सारा जुन जीवहरूप्रति जुन उसले द्रोह गर्ने, वैमनस्यता गर्ने, सारा प्राणीहरू भित्र परमात्मालाई नदेखेर उसको अपमान गर्ने, तिरस्कार गर्ने, द्रोह गर्ने, हिंसात्मक कर्मलाई अपनाएर बसेका त्यस्ता व्यक्तिहरू पनि सद्यः पुनाति हो। यो सद्धर्मले त्यस्ता व्यक्तिलाई पनि पवित्र गर्दछ। भन्नुको मतलब के त? स्वीकार गरेको छ यता पाप गर्दैछ, के त्यस्तालाई पनि अब पवित्र गर्छ भन्ने अर्थ होइन। यसभन्दा पूर्व उसले जानेको थिएन, दोहोरेको थिएन, बुझेको थिएन, हृदय छोएको थिएन, शास्त्रको नियम नीति निष्ठालाई उसले स्वीकार सकेको थिएन। अब आज यो भागवत धर्मलाई हृदयतः यो शास्त्रीय निष्ठालाई जुन स्वीकार गर्यो भने त्यस्तो व्यक्तिका यसभन्दा पहिला गरेका सारा पापहरू नाश हुन्छन् हुँदैनन्? सारा पापहरू नाश हुन्छन्। त्यो पनि लक्षण हो। यो त्यसलाई पनि लक्षित गरेको छ यो पङ्क्तिले। यो भागवत धर्म सुन्ने, सुनाउने, पढ्ने, गुरुकुलले उच्चारण गरिसकेपछि उच्चारण गर्ने र यसलाई मनद्वारा चिन्तन गर्ने, आदृत भनेको आस्तिकता बुद्धिले स्वीकार गर्ने वा अनुमोदन गर्ने त्यस्ता व्यक्तिहरू र विश्वद्रोह भए तापनि, सबैलाई अहिलेसम्म नराम्रा खराब कर्म गर्दै गएका भए तापनि, द्रोही कर्मलाई धारण गरेर जन्ने बसेका भए तापनि त्यसलाई यो धर्मले अवश्य नै पुण्य पवित्र गर्न सक्छ। यस्तो आज एकदमै प्रगाढ उच्च कोटिको प्रश्न गर्नुभयो। अत्यन्त म प्रसन्न छु। त्वया परम कल्याणः पुण्य सर्वण कीर्तनः स्मारितो भगवान् अद्य देवो नारायणो मम। त्वया भनेको आज तपाईँले यस्तो कल्याणकारक विषयवस्तुको स्मरण गराइदिनु भयो। पुण्य सर्वण कीर्तनः, जसको नाम उच्चारण गर्दा नै, नाम स्मरण गर्दा नै पुण्यको उत्पत्ति हुन्छ। पुण्य सर्वण कीर्तनः, जसको नाम, जसका चरित्र, जसका कमनीय कृतिको उच्चारण गर्दा नै वा श्रवण गर्दा नै वा कीर्तन गर्दा नै ठुला ठुला पापहरू नष्ट भएर जान्छन्। यस्तो परब्रह्म परमात्माको नाम के हो? पुण्य सर्वण कीर्तनः। अत्यन्त पुण्यदायक, जसको विषयमा श्रवण गर्दा नै हृदयमा आनन्द मौलाउने यस्ता परब्रह्म परमात्माका परम कल्याण, परम मङ्गल स्वरूप, कल्याण स्वरूप नारायण परब्रह्म परमात्माको दिव्य रूपको अद्य स्मारित तपाईँले मलाई स्मरण गराइदियो। एकदम प्रगाढ रूपमा स्मरण गराइदिनु भयो। दिव्य रूप श्री हरि भगवानका दिव्य रूपको आज मलाई स्मरण गराइदिनु भयो। म अत्यन्त कृतार्थ छु। सायद अलि कमी भएको थियो होला। घुम्नुपर्ने, डुल्नुपर्ने, विभिन्न प्रकारका संस्कारले युक्त भएका व्यक्तिको समूहमा जानुपर्ने र तिनको बीचमा जाँदा सायद त्यो अलि कमी स्मरणमा, पुण्य सर्वण कीर्तन परब्रह्म परमात्माका यी दिव्य कमनीय कृतिको स्मरणमा केही कमी आएको थियो होला। आज त मैले पुरा गरिदिनु भयो। किनकि योग्य शिष्य भयो भने गुरुले कुनै दिन विद्या विस्मृत अर्थात् भुलेका रहेछन् भने पनि त्यो शिष्यले स्मरण गराइदिन्छ कि। योग्य शिष्य, योग्य श्रोता भए भने कुनै कारणले रटे पढेको विद्या, अनुभव गरेको विद्या केही विस्मृत भएको रहेछ तापनि शिष्यको माध्यमले फेरि गुरुले स्मरण गर्नुहुन्छ भन्ने कुरा यो हो। भ्रमण गरिरहँदा पुण्य सर्वण कीर्तन परब्रह्म परमात्माका ती कमनीय कृति यदा कदा विस्मृत भएका थिए होला, केही कमी भएका थिए होला। आज विशेष प्रकारले तपाईँले स्मरण गराइदिनु भयो। हे वसुदेव, स्मारितु भगवान् अद्य देवो नारायणो मम। देव दिव्य रूप नारायण भगवान श्रीहरिका दिव्य रूपको कमनीय कृतिको स्मरण गराइदिनु। म पनि कृतार्थ भएर गएको छु। हे वसुदेव, अब तपाईँ जस्ता जिज्ञासु मुमुक्षुद्वारा गरिएका जुन प्रश्नको उत्तरमा अमलात्मा, विमलात्मा, पुण्यात्माहरूले एक विशेष प्रकारको दृष्टान्त दिने गर्दछन्, उपमा दिएर बुझाउने गर्छन् है। अत्राप्युदाहरन्तीमाम् इतिहासं पुरातनम् आर्षभाणां च संवादं विदेहस्य महात्मनः। तपाईँ जस्ता जिज्ञासु मुमुक्षु अमलात्माद्वारा गरिएका जुन प्रश्नको उत्तर दिने क्रममा
ज्ञानी गुरुहरूले संसारबाट तरेका, तार्नको लागि तम तयारी भएका ठुलो नदीलाई त्यही व्यक्तिले, धेरै व्यक्तिले तार्न सक्छ जुन व्यक्ति आफूले तर्न जानेको छ। आफूले तर्न जानेको छ, तर्न सिकेको छ, तर्न एकदमै दक्ष कुशल छ भने त्यो व्यक्तिले नै धेरै व्यक्तिले तार्न सक्छ। यदि आफू नै डुब्ने खाले छ भनेदेखि त्यसले अरूलाई तार्न सक्छ कि सक्दैन? कसैले तार्न सक्दैन। आफै गर्नेले अरूलाई पनि तार्न सक्छ, गडेकालाई उतार्न सक्छ, गडेकालाई उतार्न सक्दैन। उत्रेको हुनु पर्यो, तर्न जानेको हुनु पर्यो, त्यसैले तार्न सक्छ। त त्यस्तै तपाईहरु जस्ता जिज्ञासुहरूका जिज्ञासालाई तृप्ति गराइदिनको लागि अब यहाँ मनीषीहरूले, महापुरुषहरूले विशेष प्रकारको एउटा उदाहरण दिने गर्दछन्। त्यो उदाहरण अत्यन्त प्रशंसनीय छ, स्वीकार गर्न योग्य छ, ज्यादै सान्दर्भिक छ। तपाईका प्रश्नको उत्तर सुहाउने खाले एउटा पुरातन इतिहास भएकोले अब तपाईलाई यो पुरातन इतिहास लिएर सुनाउँछु। तर अब आज होइन, अब रातभरि विचार गर्छु, चिन्तन गर्छु, मनन गर्छु, विचारपूर्वक भोलि फेरि 8 बजे यहाँ आइपुग्छु र अब तपाईका जुन जिज्ञासा छन् त्यो जिज्ञासामा ऋषिहरूले उद्धृत गरेको जुन उदाहरण छ त्यो मैले प्रस्तुत गर्नेछु भनेर देवर्षि नारदले वसुदेव देवकीका जो जिज्ञासाहरू थिए ती जिज्ञासाको सम्मान गर्दै अब त्यसलाई तृप्ति गराउने वाचा गर्दै अब आजको पाठ यही बन्द गर्नुहुन्छ। अब यो पाठलाई भोलि अगाडि बढाउँला। हरि ओम तत्सत्, हरि ओम तत्सत्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शान्तिः शान्तिः शान्तिः।